नमस्कार दर्शकवृन्द, म प्रेम किरात, तपाईँलाई स्वागत जनाउँदछु। र दर्शकवृन्द, तपाईँलाई थाहै छ अहिले अत्याधुनिक हाम्रो जमाना टेक्नोलोजीले एकदमै मोडर्न भइसकेको छ र पहिला भनिने गर्थ्यो घर बसेर नेपाल देखिन्छ भन्ने कुरा, यो पनि सत्य भइसकेको छ। नेपाल मात्र नभएर अहिले त विश्व नै हामी घर बसेर देख्न सक्छौँ। यो सब छ हाम्रो टेक्नोलोजीको कारणले गर्दा। र यो टेक्नोलोजी कतिको फाइदाजनक छ हामीलाई, यो हामीले थाहै नै छ। तर यसको साइड बाई साइड, यसको साइड इफेक्टहरू, कतिवटा यसको ब्याड क्वालिटिजहरू जति छ, त्यो विषयबारे हामी आज केही कुराकानी गर्नेछौँ। र यसको यो सन्दर्भमा हामीलाई ज्ञान प्रदान गर्नुहुने, साथै हामीलाई यही विषयमा केही कुराहरू हामी समक्ष राख्नुहुने, तपाईँहरू समक्ष हाम्रो च्यानल थ्रु तपाईँहरू समक्ष पुर्याउनु हुनु आउनुभएको छ दार्जिलिङ दर्शिका एजुकेसनल सोसाइटीका म्यानेजिङ डाइरेक्टर डाक्टर दिवाकर छेत्रीज्यू। र डाक्टर साहब, तपाईँलाई हाम्रो च्यानलमा है स्वागत जनाउँदछौँ। हामीले उहाँलाई स्वागत जनाउँदै हामी प्रथम उहाँसँग के जान्न चाहन्छौँ भने, टेक्नोलोजी जुन अहिले हाम्रो यो हाम्रो जेनेरेसनमा जुन चाहिँ एकदमै हाई लेभलमा पुगिसकेको छ है, त्यो टेक्नोलोजीको मेन चाहिँ सुरु नै तपाईँले चाहिँ अब यसको साइड इफेक्ट अथवा यसको जुन चाहिँ नकारात्मक एउटा पक्ष छ, त्यो विषयबारे हामी समक्ष केही शब्द राखिदिनुहोस् भने म आग्रह गर्दछु। न्युटन्स थर्ड ल, टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन भन्छ। हरेक चिजको त्यसको एउटा राम्रो र नराम्रो पक्ष विपक्ष त्यसको दुवै नै हामीलाई यो ज्ञात भइरहेकै कुरो हो। र टेक्नोलोजी भनौँ या अब विज्ञानको उन्नति भनौँ, यो दिनोदिन अब हामीलाई बढेकै छ, बढिरहेकै छ, थाहा भइरहेकै कुरो नै हो। र यसले हामीलाई राम्रो कुरो पनि दिइरहेको छ। यो होइन कि टेक्नोलोजीले हामीलाई यो होइन कि अब कस्तो प्रकारले तपाईँलाई एउटा सजिलो प्रकारले म तपाईँलाई बताउने चेष्टा गर्छु कि अब यो होइन कि अब टेक्नोलोजीले हामीलाई अब दुःखै मात्रै दियो भन्ने कुरो होइन। टेक्नोलोजीले धेरैवटा कुरो राम्रो गरिरहेको छ र हरेक चिजको यसमा विपरीतता पनि भन्ने कुरो पनि छ। यसको हामीलाई काहीँ न काहीँ गएर त्यसको एउटा रिएक्सन पनि भएर जाँदैछ है। र अहिले हाल फिलहालको यो टेक्नोलोजीको कौरालाई लिएर हेर्नु हो भने, अहिलेको हाल कुरो हेर्नु हो भने चाहिँ रेडिएसनमाथि चाहिँ अब एकदमै उयो छ। अब र अब सर्वप्रथम तपाईँहरूलाई र अब दर्शकवर्गहरूलाई यो जानकारी गराउन चाहन्छु कि वाट इज रेडिएसन, रेडिएसन चाहिँ के हो, पहिला त्यो हामीले पहिला बुझौँ है। एउटा यस्तो विकरण, यस्तो एउटा तरङ जसले चाहिँ तपाईँ हाम्रो शरीरमा जब त्यसको तरङ, त्यसको हावा, यसको वेभले जब लाग्छ, तपाईँ हाम्रो शरीरलाई बिमारी बनाउने काम गर्छ। यसले हामीलाई काहीँ न काहीँ गएर रोगी बनाउने काम गर्छ। हुनु चाहिँ त्यही टेक्नोलोजीले नै हामीलाई राम्रो कुरो पनि गरिरहेको छ। मैले अघि सुरुवातमै भनिहालेँ, न्युटन्स थर्ड ल, टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन। तपाईँले जुन साइन्सको कुरो गरेर गर्नुभयो, मैले त्यही आधारमा नै तपाईँकै प्रश्नकै उत्तर म तपाईँलाई जानकारी गराइ लिएर आउँदैछु। त टेक्नोलोजीले राम्रो राम्रो कुरोहरू दिएको छ है। र त्यो सँगसँगै हामीलाई काहीँ न काहीँ गएर हामीलाई खतरा पनि गरिदिइरहेको छ। जस्तै तपाईँले सुरुवातमा जुन प्रकारले भन्नुभयो कि अब यहाँ बसेर दार्जिलिङमा अब आफ्नो घरमा बसेर हामीले बाहिर संसार देख्ने, नेपाल देख्ने भन्ने कुरो उयो गर्ने गऱ्यौँ। र एउटा आउँछ यो संसार माध्यमको कुरो आउँछ, एउटा साइन्स एन्ड टेक्नोलोजी यो मिडियाको कुरो आउँछ, मिडियाको कुरो आउँछ। र जब यो मिडियाको कुरो, साइन्स एन्ड टेक्नोलोजीको जब यो कुरो आउँदाखेरि यसमा के छ भनेर भन्दाखेरि, अब आजको दिनमा हेर्नु हो भने तपाईँ हामीले कुनै पनि खबर सन्देश पुर्याउनु पऱ्यो भने या त म्यासेज गर्नुहोस् या फोन कल गर्नुहोस्, बस सकिहाल्यो। र एक समय यस्तो थियो, परापूर्व कालको कुरो गर्दैछु, किन भन्दाखेरि आजको यो अन्तर्वार्तामा सायद हाम्रो दर्शकवर्गलाई बुझाउने चेष्टा हो र तपाईँहरूको पनि यही प्रयास छ कि तपाईँहरूको दर्शक, हाम्रो जनता जनार्दनले है यो कुरो चाहिँ स्पष्ट रूपमा बुझियोस् भन्ने तपाईँहरूको पनि प्रयास, स्वयं मेरो पनि एउटा प्रयास, एउटा बुझाउने एउटा कोसिस गर्दछु है। र पहिला परापूर्व कालमा कस्तो थियो भनेर भन्दाखेरि, एउटा सन्देश पुर्याउनुको निम्ति कस्तो हुन्थ्यो भन्दाखेरि,
एउटा चराको माध्यममा अर्थात् एउटा करेवाको माध्यम एउटा लिएको हुन्थ्यो, करेवाको खुट्टामा मान्नुहोस् एउटा चिठी बाँधेको छ अरे लगेर जान्थ्यो अरे त्यहाँ पङ्कति अरे त्यस्तोहरू गर्ने गर्थ्यो अरे है भन्ने कुरो हामीलाई त्यो एउटा ज्ञात छ है। र अझै त्यहाँदेखिको एउटा समय एउटा अर्को युग आयो जब एक ठाउँदेखिको अर्को ठाउँमा सन्देश पुर्याउनुको निम्ति के गरिन्थ्यो अरे भनेर भन्दाखेरि चाहिँ त्यति बेला शङ्खध्वनि बजाउँथ्यो अरे, शङ्खध्वनि त्यति बेला बजाउँथ्यो अरे। त त्यो शङ्खध्वनि चाहिँ कस्तो प्रकारको हाम्रो दर्शकवर्गलाई त्यो मैले जति जानेको छु त्यो म तपाईँलाई बुझाउने चेष्टा गर्दछु। उदाहरणको निम्ति यसरी अब हामीले मन्दिरमा भन्नुहोस् है जुन चाहिँ शङ्ख उयो गर्छौँ त्यही शङ्खध्वनिको कुरो गरी लिएर आउँदैछु। मन्दिरमा जुन चाहिँ शङ्खध्वनि उयसहरू बजाउँछौँ र त्यही शङ्खध्वनि एउटा अब फ्युनरल एउटा लास्टमा पनि बजाएको हुन्छ र राम्रोसँग तपाईँ हामीले उयो गर्नुहोस् त्यसको दुईवटाको बिट दुईवटाको टोन अलग अलग भएको हुन्छ है, अलग अलग टोन भएको हुन्छ। मन्दिरमा बजाएको त्यो शङ्खध्वनिले के सन्देश दिन्छ भनेर भन्दाखेरि त्यहाँनिर एउटा अस्पिसियस पूजा हुँदैछ, एउटा राम्रो शुभ पूजा हुँदैछ भन्ने सङ्केत दिन्छ भने सँगैमा त्यही शङ्खको अर्को एउटा बिटले के बताउँछ यो चाहिँ मरौ परेको हो भन्ने। र एउटा गाउँमा एउटा गाउँ यता छ अहिले पो तपाईँ हाम्रो घर यता चारपट्टि छ यसले गर्दाखेरि अब त्यो थाहा भइहाल्ने कुरो छ, तर त्यो एक समय यस्तो थियो कि आज तपाईँको घर यहाँ छ भने मेरो घर पल्लो गाउँमा हुन्थ्यो र त्यो खोला नाला तरेर आउनु बहुत गाह्रो कुरो हुन्थ्यो क्या। र भन्नुको निम्ति त्यति बेला शङ्खध्वनिले उहाँहरूले सन्देश दिनुहुन्थ्यो कि बजाउनुहुन्थ्यो अरे अब यस्तो शङ्खध्वनि बजाउनुहुन्थ्यो अरे कि अब त्यो छ्याङ्गमा सुनसानमा त्यो सुनिमा हाल्थ्यो इको भएर सुनिमा हाल्थ्यो र त्यो बजाउँदाखेरि थाहा हुन्थ्यो अरे कि त्यो शङ्खध्वनिले ए त्यो गाउँमा चाहिँ या त त्यो फल्ना ठाउँमा चाहिँ पूजा छ या त्यो शङ्ख अर्को शङ्खध्वनिले यस्तो हुन्थ्यो अरे कि ए त्यहाँ मरो परेको छ हामी जानुपर्छ भनेर चाहिँ त्यो प्रकारले अब एउटा सञ्चार माध्यम त्यस्तो प्रकारले जान्थ्यो। र समय युग अघि बढ्दै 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 गएर लिएर आउँदाखेरि आज तपाईँ हाम्रोमा के छ भनेर भन्दाखेरि स्मार्टफोनहरू आउनु थाल्यो है, यहाँ प्रेस एन्ड मिडियाको कुरो आउनु थाल्यो, इलेक्ट्रोनिक मिडियाहरू आउनु थाल्यो। र आजको समयको युगमा आजको युगमा हेरेर लिएर आउनु हो भने यहाँसम्म अब हामीले देखेको छौँ हिजो आज मरौ परौ जसको घरमा परेको हुन्छ, पहिला एक समय थियो हामीलाई थाहा छ है कि कसैको घरमा अब त्यहाँनिर मरौ परेको छ त्यो घरको मान्छे या त गाउँको मान्छेहरू गएर फल्नाकोमा मरौ परेको छ आइदिनुहोस् है भनेर हुन्थ्यो। तर हिजो आज तपाईँ हामी जाँदैनौँ जानु परेको छैन हो कि भन्नुहोस् तपाईँ हामी जानु परेको छैन। यो सञ्चार माध्यमले सजिलो काम गरिदिएको छ। नम्बर एक सञ्चार माध्यममा के छ हाम्रो प्रेसले जुन चाहिँ अन्त्येष्टि कार्य भनेर दिएको हुन्छ त्यो एउटा सजिलो बनाइदिएको छ उहाँले, साथसाथै अहिले कोही खसेको लास निकाल्दै गरेर लाइभ भिडियोदेखिको लिएर ती फेसबुकमा वाट्सएपमा अर्थात् जति पनि सोसियल मिडियाहरू छ त्यसमा नै सबै कुरो त्यसमा नै दिएको हुन्छ र मान्छे त्यो अनुसारले अवगत भएर उहाँहरू एटेन्ड गर्नुहुन्छ। इट्स अ भेरी गुड पोइन्ट। यहाँ म एउटा फोकस गर्नु चाहन्छु मान्छेको टाइम सेभ हुँदैछ है, जानु परेको छैन, गुड राम्रो कुरो छ। र अब राम्रोको सँगसँगै त्यहाँनिर अलिकति नराम्रो कुरो पनि छ त्यहाँनिर, अर्थात् हामीले जहाँ जुन कुरोलाई फोकस गरी लिएर आउँदैछु म तपाईँलाई तिन चारवटा कुरोको हाँगा बिगा भन्दै लिएर आएर लास्टमा गएर एक मुष्टमा बनाउँदैछु है यो तपाईँ भनौँ है र साथै अब दर्शकवर्गले पनि यसलाई छर्लङ्ग हिसाबले तपाईँले पनि बुझ्ने चेष्टा गर्नुहोस् है, किनभने एक एकवटा कुराको जति जानेको छु त्यसको एउटा पहेलुलाई एक एकवटा बुँदालाई निकाल्दै निकाल्दै तपाईँहरूलाई एउटा जानकारी गराउने चेष्टा गर्दैछु। र अब त्यो शङ्ख त्यो चराचुरुङ्गीलाई खबर पठाउनुदेखिको लिएर शङ्खध्वनिदेखिको लिएर अहिले प्रेस मिडिया इलेक्ट्रोनिक मिडियाहरू आउनु थाल्यो है, र त्यो सुविधा छ र सुविधाको सँगसँगै त्यसमा एउटा नेगेटिभ पोर्सन के छ भन्दाखेरि मान्नुहोस् कतिजनाले वाट्सएप हेरेको पनि हुँदैन अरे मानिलिनुहोस् या त कतिजनाले पेपर पनि पढेको हुँदैन अरे थाहै हुँदैन, त्यो एउटा त त्यो एउटा गल्ती त्यहाँ भइगयो अब त्यो त एउटा डिसएडभान्टेज छ। र अब आजको एउटा मुद्दाको कुरो के गर्दैछौँ भनेर भन्दाखेरि रेडिएसनको कुरा गर्दैछौँ है, र मैले अघि नै भनिहालेँ रेडिएसन के हो भनेर भन्दा यस्तो विकिरण जुन विकिरणले तपाईँ हाम्रो शरीरलाई छुन्छ। अब सञ्चार माध्यमको निम्ति अहिले सबैभन्दा सजिलो कुरो नै के छ भनेर भन्दाखेरि हाम्रो मोबाइल फोनहरू, र अहिले मोबाइल फोनमा पनि प्राय नै तपाईँ हामीले के गर्छौँ भनेर भन्दाखेरि स्क्रिन टच किप्याडवाला तपाईँ हामीले चलाउँदैनौँ, सबै एन्ड्रोइड फोनहरू नै चलाउँछौँ जुन चाहिँको चाहिँ हेर्नु भने कम्ती रेन्जमा हाईभन्दा हाई स्पेसिफिकेसन्सहरू दिएको हुन्छ कन्फ्रेसन्सहरू त्यसमा राखेको छ त्यो हामीले चलाउने गर्छौँ। तर त्यो जब हामीले जति जति बेला त्यो हामीले चलाउँदै जान्छौँ जति जति त्यसको हामी त्यसको सम्पर्कमा आउँदै जान्छौँ तपाईँ हाम्रो शरीरमा त्यसले एउटा नकारात्मक एउटा प्रभाव पारिरहेको छ
र अब कम्पेरिजन गर्नुहोस् अहिलेको एक्काइसौँ शताब्दीको अहिलेको तपाईँ हामी कत्तिको स्वास्थ्य छौँ र तपाईँ हामी भन्दाखेरि अघिल्लो पिँढी कत्तिको स्वास्थ्य हुनुहुन्थ्यो। हिजो आज तपाईँ हामी बिहान उठ्दा यति दुखिरहेको महसुस गर्छौँ, ढाड दुखिरहेको महसुस गर्छौँ। मैले यो भन्न चाहेको होइन, एभ्रिथिङ इज रिलेटेड विथ द रेडिएसन मात्रै भन्नु चाहेको होइन, अन्य कारणहरू पनि हुनसक्छ, अन्य कारण हुनसक्छ। र एउटा अहिलेको समयमा एउटा मेजर एउटा सब्जेक्ट एजेन्डालाई हेरेर लिएर आउनु हो भने त्यो चाहिँ विकरण, रेडिएसनले तपाईँ हामीलाई रोगी बनाइरहेको छ, किनभने त्यो देख्दैनौँ नि त, हामीलाई थाहा छैन नि त। र तपाईँ हामीलाई लत लागिसकेको छ, र म यो पनि भन्दिनँ कि त्यो फोनै नचलाउनुहोस् भन्दिनँ, त्यो फोन त मैले पनि चलाउनै पर्छ नि, त्यो फोन अवश्य मैले पनि चलाउनै पर्छ है, सञ्चार माध्यम मैले पनि त्यसलाई युज गरेकै हुनुपर्छ। तर के छ भनेर भन्दाखेरि त्यो चलाउँ र सावधानीपूर्वक चलाउँ। हामीले अहिलेसम्म जति पनि यसको कार्यशालाहरू गरिलिएर आएको छौँ, चाहे त्यो स्कुलमा होस्, चाहे त्यो कुनै गुम्बामा होस्, या कुनै गाउँघर समाजमा, या कुनै वृहत रूपमा पनि होस्, या कुनै एउटा सूक्ष्म रूपमा गरेको होस्, जति पनि गरेर लिएर आएको छौँ हामीले, उहाँहरूलाई जति पनि हामीसँग आउनुभएका दर्शकवर्ग भनौँ र यो कार्यशालालाई एटेन्ड गर्नुहुने जति पनि पार्टिसिपेन्ट्सहरू भनौँ, उहाँहरूलाई हामीले यही नै जानकारी दिएको छौँ कि चलाउनुहोस् र सावधानीपूर्वक चलाउनुहोस्। अब यो रेडिएसन कहाँ कहाँबाट चाहिँ उत्पन्न हुन्छ, अब म यो तपाईँहरूलाई बताउँदैछु है। रेडिएसन उत्पन्न हुँदैछ कहाँ कहाँबाट भनेर भन्दाखेरि, तपाईँ हाम्रो अहिले घरमा भएको बल्ब, एलइडी बल्ब, हिजो आज तपाईँ हाम्रोमा उयो छैन, त्यो फिलामेन्टवाला बल्ब, त्यो पहेँलो बत्ती बन्ने बल्ब छैन, किन भन्नुहोस् छैन। अहिले तपाईँ हामीसँग के छ भन्दाखेरि, त्यो बल्ब छ जुन चाहिँ एलइडी बल्ब छ, राम्रो एउटा एडभान्टेज यस्तो राम्रो छ, हाम्रो बत्तीको बिल कम्ती आउँछ होइन, बत्तीको बिल हाम्रो कम्ती आउँछ, तर यतापट्टि हेऱ्यो भने चाहिँ हाम्रो शरीरलाई चाहिँ धेरै हानि पुर्याइरहेको छ एलइडी बल्बले पनि, एलइडी बल्बबाट पनि नकारात्मक छ है। अब हिजो आज तपाईँ हामीले हेर्नु हो भने, तपाईँ हाम्रो घरमा अहिले 20-22 इन्चीको भन्नुहोस्, 32 इन्ची धरिको पनि हाम्रोमा एलइडी स्क्रिन भएको हाम्रोमा टिभीहरू छ होइन, ठुलो टिभीहरू छ। अहिले तपाईँ हाम्रोमा त्यो पुरानो ट्युबवाला टिभी छैन, ट्युबवाला टिभीमा पनि रेडिएसन चाहिँ छ, र कम्पेरिजन टु एलइडी टिभी एन्ड ट्युब टिभी, यसमा हेर्नु भने चाहिँ एलइडी टिभीमा एकदमै बेसी मात्रामा छ, एकदमै बेसी मात्रामा छ। र अब दसैँ आयो, चाडबाड आयो, तिहार आयो, लोसर आयो, या कुनै पनि तपाईँ हाम्रो एउटा सम्प्रदाय अनुसारको चाडबाड आउँदाखेरि तपाईँ हामीले के गर्छौँ घरमा, अब यो बल्बहरू उयस लगाउँछौँ, मतलब ट्युनिङ लाइटहरू लगाउँछौँ, यो बल्ब लगाउँछौँ, त्यही बल्बले त घरलाई उज्यालो बनाउने काम त गरे नि, र त्यो सानो त्यो लाइट जुन चाहिँ छ, त्यो लाइटले तपाईँ हामीलाई कति नकारात्मक प्रभाव गरिरहेको छ, त्यो तपाईँ हामीले महसुस पनि गर्नु सक्दैनौँ। यो सबै यसको इफेक्टलाई हेर्नु हो भने चाहिँ यसलाई भन्छ तपाईँको थर्मल इफेक्ट भन्छ, यो थर्मल इफेक्ट भनेर भन्छ। यो थर्मल इफेक्टको यसको तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब फर इक्जाम्पल मानिलिनुहोस्, 10 मिनट अगाडि तपाईँले फोन नचलाउनु हुँदाखेरि, जस्तै अहिले तपाईँ हामीले चलाएको छैनौँ, 10 मिनट अगाडि अहिले अब तपाईँ हाम्रो अहिले नर्मल छ, आफ्टर 10 मिनट्स बाद तपाईँ हामीले त्यही फोन चलाउँदा, 10 मिनट जस्तो बाद फोनमा, अब याद गर्नुभएको छ तपाईँ हामीले तातो रन्किएर आउँछ नि, हाम्रो भित्रको त्यो सिस्टम चेन्ज नै गरिदिँदै जान्छ। एन्ड यसको रेडिएसनको असर यति भयङ्कर हुन्छ कि हाम्रो डिएनए सिस्टमै चेन्ज गरिदिन्छ, यसले डिएनए सिस्टम चेन्ज गरिदिन्छ। र सबैलाई एउटा अवगत, हामीले यो कार्यशाला जति पनि गरिलिएर आएको छौँ, यो कार्यशाला अन्तर्गत हामीले जानकारी गराइसकेको छौँ, आज च्यानल मार्फत पनि तपाईँहरूलाई दर्शकवर्गहरूलाई जानकारी गराइलिएर आउँदैछु कि रेडिएसन केवल तपाईँ हामी मनुष्य उयसलाई मात्रै होइन, पशु पक्षीहरूलाई पनि हुन्छ। अब यसको म ज्वलन्त उदाहरण म तपाईँहरूलाई दिन्छु, अन्यथा कसैले नठान्नुहोस् तपाईँहरूले, र यो एउटा अवेरनेस हो। यो आज तपाईँहरूको स्टुडियोमा आएर जुन एउटा अन्तर्वार्ता दिइरहेको छु एउटा रेडिएसनमाथि है, एउटा कार्यशाला तपाईँहरूलाई एउटा भनिरहेको छु, दर्शकवर्गहरूले अन्यथा नसम्झिनुहोस्। हामी यति साह्रो हामी एउटा लाटा सिधा छौँ है, हामी यस्तो खालको जाति पनि हो, एउटा ढुङ्गालाई पनि हामीले एउटा उयो पुज्ने जाति हौँ होइन, एउटा ढुङ्गालाई पनि हामी पुज्ने जाति हौँ। त
अब विगत दिनहरूतिर विगत वर्षहरूतिर यहाँ देख्नु भएको छ, अब जस्तै अब एउटा नर्मली भने एउटा गाई छ, एउटा गाईको चारवटा खुट्टा, दुईवटा सिङ, एउटा पुच्छर, है त्यो अब हामीले सानो हुँदा निबन्ध पनि लेखिसकेको, त बिचमा एउटा अझै एउटा खुट्टा यस्तो झुन्डेको हुन्छ नि, देख्नु भएको छ बिचमा एउटा खुट्टा टुङ्लुङ्गै निक्लिरहेको हुन्छ, झुन्डिरहेको हुन्छ, यहाँ गाडीमा लिएर आउँछ, के गर्छ, तपाईँ हामी छौँ है, तपाईँहरूले पनि कतिजनाले तपाईँले ढोग गर्नुभयो, दरदक्षिणा पनि राख्यौँ, लाइक केही होला ईश्वरको चमत्कार अनुसार के होला कसो भनेर हामीले गऱ्यौँ, ठिकै छ, त्यो एउटा आस्था भन्ने एउटा कुरो अलग कुरो, र जब यो रेडिएसनको एउटा यसको विषयवस्तुलाई जब हाम्रो हातमा आयो, यसलाई यसको यसको सबै हेरी लिएर आउँदा, जानकारी लिएर आउँदाखेरि यो त रेडिएसनले गर्दा पो रहेछ त, रेडिएसनले गर्दाखेरि रहेछ मानिसको या पशु पक्षीको पनि, बुझ्नुभयो, जेनेरेसनमा चाहिँ विकृति आउँदै, विकृति आउँदैछ रेडिएसनले गर्दाखेरि, विकृति आउँदैछ त्यो रहेछ। अब हामीले कतिवटा अब उयो देख्छौँ, जस्तै अब हामीले भन् उयसहरू गरेको छौँ, अब हामीलाई थाहा छ कि हात्ती पाइला भनेर सुन्नु भएको छ, त्यो एउटा बिमारी हुन्छ क्या, अत्यत्रो खुट्टा हुने हात्ती पाइला भन्ने, त्यो रेडिएसनको प्रभावले गर्दा डिएनए चेन्ज हुँदाखेरि हात्ती पाइला खुट्टा हुँदो रहेछ, अनुभव गरेकै छैनौँ हामीले त्यो कुरो। अर्को खराएको दुईवटा कान, तपाईँ हामीलाई थाहा छ खराएको दुईवटा कान, र रेडिएसनको प्रभावले गर्दाखेरि त्यो खराएको कानै नभएको, र पछिबाट गएर अहिले तपाईँ हामीले के भन्छौँ त्यसलाई हामीले गिनिपिङ भनेर भन्दैछौँ, यो कुरा हामीलाई जानकारी थियो होला लु भन्नुहोस् त, र यही कुरोको हामीले अवगत गराइ लिएर आउँदैछौँ। र आज तपाईँ हामीले हाम्रो घरमा खाना पकाउनु पनि दाउरामा पकाउँदैन, कसैले पकाउँदैन, गाउँ बस्तीमा पनि दाउरा छोडिसकेको छौँ, ग्यास चलाउँछौँ, र मोरओभर भात पकाउनुको निम्ति तपाईँ हामीले के चलाउँछौँ भनेर भन्दाखेरि राइस कुकर चलाउँछौँ। जब त्यो इलेक्ट्रिकमा त्यो उयो प्लगइन हुन्छ, प्लगइन भइसकेपछि त्यसमा पनि रेडिएसन छ। हिजो आज तपाईँ हाम्रो यो एउटा पहाडी इलाका भए तापनि यहाँनिर एउटा एउटा ग्लोबल वार्मिङ भन्नुहोस् है, ओजन लेयरको एउटा त्यो फाटेर ग्लोबल वार्मिङ भनेर भनौँ, या अब एउटा गर्मी महसुस गरिरहेको छ, कतिवटा घरमा त हामीले अहिले यहाँनिर फ्यान पनि लगाएको देख्छौँ हामीले, र फ्यान त सधैँ घरमा तपाईँ हाम्रो फ्रिज पनि राखेको छौँ, खाना ताजा बस्छ होइन, हिजोको खाना आज पनि ताजा बस्छ भनेर राखेको हुन्छ, तर त्यही फ्रिजले पनि बाट पनि भनौँ, त्यही फ्रिजबाट पनि हामीलाई रेडिएसन त्यहाँबाट पनि फ्याँकिरहेको छ, खाना त ताजा बस्यो नि अब, तर त्यो फ्रिजबाट रेडिएसन आयो कि होइन, त्यहाँ छ ओभन चलाउँछौँ, हाम्रो माइक्रोवेभ ओभनहरू चलाउँछौँ, त्यहाँबाट पनि हामीलाई रेडिएसन छ, र ओभरअल भनिलिएर आउँदाखेरि अहिले घडीमा जति पनि इलेक्ट्रोनिक ग्याजेटहरू छ, जति पनि इलेक्ट्रोनिक ग्याजेटहरू छ, त्यो इलेक्ट्रोनिक ग्याजेटबाट नै हामीलाई के हुँदो रहेछ, रेडिएसनको प्रभाव पर्दो रहेछ। अब यो रेडिएसन रेडिएसन के हो, फेरि पनि म एकपल्ट जानकारी लिएर आउँदैछु, यस्तो एउटा विकरण, यस्तो तरङ जुन चाहिँ तपाईँ हाम्रो शरीरमा जब त्यसले लाग्छ, जब त्यसको रे तपाईँ हाम्रो शरीरमा जब ठोकिन्छ, त्यो ठोकिएपछि त्यहाँनिर के हुन्छ, हाम्रो शरीरको भित्रको कतिवटा सिस्टम्सहरू नै चेन्ज आउनु थाल्छ, र तपाईँ हामी रोगी हुँदै जान्छौँ, बिमारी हुँदै जान्छौँ, र तपाईँ हामीले देखेको छौँ हस्पिटलमा, म एउटा विशेष केन्द्र गरेर भन्छु, हस्पिटलमा त्यहाँनिर लेखिदिएको हुन्छ है, जस्तै एमआरआई गर्ने ठाउँहरूको के भन्नुहोस् या त्यस्तो लेखिदिएको हुन्छ कि गर्भवती आमा यो छेउमा यता नआउनुहोस् है, रेडिएसन छ भनेर त्यहाँनिर एउटा सिम्बलसहित लेखिदिएको हुन्छ, राखिदिएको हुन्छ, तर हामी त्यहाँ त्यस्तोहरू कतिवटा पर्वाही गर्दैनौँ, त्यस्तो छ। र मोबाइलको पनि अब अहिले घडीमा अब हेर्नु हो भने चाहिँ सबभन्दा बेसी रेडिएसन चाहिँ हाम्रोमा केमा छ भन्दाखेरि चाहिँ तपाईँ हामीले चलाउने मोबाइल फोनमा छ, किन भन्दा एलइडी बल्ब गोजीमा बोकेर हामी पाल्दै हिँड्दैनौँ, राइस कुकर बोकेर हिँडेको हुँदैनौँ, र चौबिसै घन्टा हामी योसँग एउटा लत लागेको चाहिँ के चिज चाहिँ हो भन्दा चाहिँ यो तपाईँ हामीले चलाइरहेको दिनहुँ चलाइरहेको स्मार्टफोन, यो यसबाट चाहिँ रेडिएसन छ। अब यसबाट रेडिएसन कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ एभ्री 30-40 सेकेन्ड्समा तपाईँ हामीले फोन नचलाउँदाखेरि पनि यसमा एउटा बिप हुन्छ, त्यो एउटा नेटवर्क सिग्नलको लागि पक्रिनुको निम्ति एउटा बिप भइरहेको हुन्छ, त्यो बिप कहाँ हुन्छ, अब माथि सेटेलाइटमा जानु पऱ्यो नि त, अन्त त्यो बिप माथि यसरी जाँदाखेरि त्यसमा त्यो रेडिएसन त्यो फ्याँकिरहेको हुन्छ। र तपाईँ हामीले याद गरौँ, तपाईँ हाम्रोमा अब यस्तो छ कि अब हिँड्दाखेरि पनि अब फोन अब विशेष अब म अब आउँदैछु सोझो मोबाइल फोनमा आउँदैछु है, फेरि पुनः उयो जानकारी तपाईँलाई यो पनि भनेको छु, नचलाउनुहोस् भनेको होइन, म स्वयंले चलाउनुपर्छ र सावधानीपूर्वक चलाउँ, यो कुरोलाई चाहिँ
चलाउनुहोस् तर सावधानीपूर्वक चलाउँ भन्ने कुरो. जस्तै अब मानिलिनुहोस् तपाईँ हामी हिँड्दैछ, अब हिँड्दाखेरि फोनमा बात मार्दै हिँडिरहेको हुन्छ तपाईँ, हामी हलो हलो है नेटवर्क त भएन के भयो भनेर रिडायल गर्ने कति त्यस्तो गरिरहेको हुन्छ नि, त्यस्तो बेलामा एकदम बेसी इरिटेट भइरहेको हुन्छ फोन एकदम बेसी त्यो त्यो सिग्नल पक्रिनुको लागि, किनभने हाम्रो एउटा मोसन छ नि त, हामी हिँड्दैछौँ अन्त त्यो सिग्नल पक्रिनु लागि रेडिएट भइरहेको हुन्छ र झन् बेसी मात्रामा रेडिएसन भइरहेको हुन्छ. बरु कल गर्नुहुन्छ भने एकछिन साइड लाग्नुहोस्, त्यो नेटवर्क कनेक्ट भइसकेपछि मात्रै तपाईँले फोनमा बात गर्नुहोस्, बुझ्नु फोनमा बात गर्नुहोस्. र यदि अब हाम्रो अहिलेको नवा पिँढीहरूलाई म यो फोनको बारेमा तपाईँलाई जानकारी लिएर आउँदाखेरि, हाम्रो नवा पिँढीहरू फोनमा धेरै लामोसँग बस्नुहुन्छ, धेरै लामोसँग बात गर्नुहुन्छ, धेरै लामोसँग बस्नुहुन्छ. यदि 10 मिनट भन्दाखेरि बेसी तपाईँहरूले फोन बात गर्नु हुँदैछ भने तपाईँले हेडफोन लगाउनुहोस्, तर हेडफोन पनि त्यो ब्लुटुथ होइन, त्यो ब्लुटुथ पनि इन्फ्रारेड हो, त्यहाँमा पनि एउटा रेडिएसन भइरहेको हुन्छ वायर्ड जुन चाहिँ तार भएकै हुन्छ फोन त्यो हालेर त्यो उयो गर्ने कनेक्ट गर्ने हुन्छ, त्यहीँबाट नै तपाईँले उयो गर्नुहोस् बात गर्नुहोस्. त्यहाँबाट जब बात गर्नुहुन्छ रेडिएसन त छ नि र अलिक भए पनि जोगिनुहुन्छ. र सबभन्दा राम्रो तपाईँहरूलाई अब एउटा सजेस्ट गरी लिएर आउँदा, एडभाइस गरी लिएर आउँदा चाहिँ तपाईँहरूले चाहिँ दाहिने कानले होइन देब्रे कानले, देब्रे कानले सुन्ने गर्नुहोस्, देब्रे कानबाट युज गर्नुहोस्, दाहिने कानले नगर्नुहोस्. किन भन्दाखेरि ह्युमन बडीको हाम्रो जुन चाहिँ पार्ट्स अफ बडी जुन चाहिँ छ राइट हाम्रो पोर्सन चाहिँ इज भेरी सेन्सिटिभ हो यो हाम्रो, अन्त राइट इयर एकदम सेन्सिटिभ छ हाम्रो, त्यसले गर्दाखेरि चाहिँ लेफ्ट इयरबाट तपाईँले बात गर्नुहोस् सो द्याट राइट इयर तपाईँले ड्यामेज नहोस् भनेर. र अहिले चाहिँ अब जुन चाहिँ अब तपाईँ हामीले यो मोबाइल स्क्रिन टचै लिन्छौँ नि, स्क्रिन टच फोनको तपाईँले लिनु हुँदैछ भने चाहिँ नि म सजेस्ट गर्छु, मैले सबै प्रोग्रामहरूमा मैले भनिसकेको छु, एउटा सेनिटाइजर पनि किनिराख्नुहोस् भन्छु म, एउटा सेनिटाइजर पनि किनिराख्नुहोस्. जस्तै फर इक्जाम्पल मैले चलाउनु पर्छ, मेरो ब्यागमा हमेसा म सेनिटाइजर राखेको हुन्छु, म युज गर्छु सेनिटाइजर, म राखेकै राखेरै हिँड्छु किनभने मैले युज गर्नै पर्छ. अब किन सेनिटाइजर भनेर भन्दैछु भन्दाखेरि चाहिँ हामीले जति त्यो स्वाइप गर्छौँ यो रिसर्चमा भनेको यो यो मैले मेरो मनको कुरो भनेको होइन है, त यो रिसर्चमा भनेको जुन चाहिँ यो रिसर्चको कुरो चाहिँ आजतकबाट नेसनल च्यानल्सहरूले पनि नेसनल न्युज च्यानल्सहरूले पनि जी न्युजहरूले पनि उहाँहरूले यो अगावै उहाँहरूले ब्रोडकास्ट पनि गरिसक्नु भएको छ कि यस्तो रहेछ बिमारी ट्रान्सफर गर्ने फ्रम वान पर्सन टु अनदर द्याट इज एउटा अहिलेको टाइममा इट इज द मोबाइल फोन. किन भन्दाखेरि मेरो फोन तपाईँले पनि त हेर्नुहुन्छ नि त, तपाईँलाई अरू काम केही पनि छैन मेरो फोनबाट, तपाईँले एटलिस्ट नक्सा कस्तो रहेछ सर भनेर त हेर्नुहुन्छ नि त, त्यो स्वाइप त गर्नुहुन्छ नि त, त्यो जति स्वाइप गर्नुहुन्छ तपाईँको त्यति त्यस त्यो बिमारीले हामीलाई कतिवटा बिमारीको इन्फेक्सन यो उयो रहेछ. र अहिलेको समयमा द मोस्ट डर्टिएस्ट थिङ साइन्टिस्टहरूले भन्नुभएको छ, आइआइटी प्रोफेसर्सहरूले भन्नुभएको छ, द मोस्ट डर्टिएस्ट थिङ इन द वर्ल्ड इज मोबाइल फोन भन्नुभएको छ. सबभन्दा नराम्रो चिज छ, डर्टिएस्ट चिज इज द मोबाइल फोन भन्नुभएको छ. त्यस कारणले गर्दा अब मोबाइल त चलाउनु छँदैछ त अब अलिकति अब एउटा सोच्ने हिसाबले बरु सेनिटाइजर युज गर्नु सक्छौँ, हामीले सेनिटाइजर युज गर्नु सक्छौँ. र अब म तपाईँहरूलाई अर्को एउटा उयो पनि जानकारी तपाईँलाई गरेर लिएर आउँछु, एकदम महत्त्वपूर्ण जानकारी के छ भन्दाखेरि तपाईँ हामी गाडीमा हुन्छौँ, यहाँदेखिको मानस कुनै एउटा ठाउँमा जाँदैछौँ, हामीले घर परिवारलाई पनि एउटा सन्देश दिन्छौँ म जाँदैछु गएँ या कसैकोमा म त्यहाँ आउँदैछु, हाम्रोमा कल आउँछ. गाडीमा भएको समयमा बेसी लामोसँग बात नगर्नुहोस्, स्पेसियली पेट्रोल गाडीमा, जस्तै भ्यानहरू छ जति पनि पेट्रोल युज हुने गाडीहरू छ, पेट्रोल गाडीमा न बात बेसी लामो नगर्नुहोस्. किन भन्दाखेरि घटना र दुर्घटनाले म आउँदैछु भनेर आउँदैन, इन्भिटेसन कार्ड दिएर आउँदैन, घटना र दुर्घटना कुनै पनि समय कुनै पनि बेला कुनै पनि हालतमा हुनसक्छ. त्यस कारण त्यस हेतु हामीले बात गर्नुपर्दाखेरि छोटो बात गर्नुहोस्. यो किन भनेर भन्दाखेरि मोबाइलको रेडिएसन्सको कस्तो हुन्छ भन्दा नेटवर्क सिग्नल पक्रिने, जस्तै म गाडीमा छु मान्नुहोस्, अब एउटा मेटल सिट बडी भनेर भनेको छ है, म गाडीमा छु मैले फोन डायल गर्दैछु, तपाईँलाई फोन डायल गर्दैछु, म आउँदैछु यहाँ जाँदैछु केही सन्देश दिन लागि, त
त्यो सिग्नल पक्रिने लागि त्यो माथि जान्छ. अब त्यो माथि जाँदाखेरि के छ, त्यो मेटलसित अर्थात् त्यो फलामले बनिएको त्यहाँ ठोकिन्छ नि त, ठोकिन्छ. अब तपाईँ हामीले आँखाले त देख्दैनौँ, जस्तै फर इक्जाम्पल मानिलिनुहोस् त्यो एउटा माचिसको सिन्का बाले जस्तो स्पार्क हुन्छ, त्यो सानसानो फायरिङ हुन्छ. अन्त हुनुसक्छ तपाईँले त्यो नेटवर्क डायल गर्दा गर्दा तपाईँले बात गर्दा त्यो नेटवर्क पक्रिनुको निम्ति तपाईँको माथि टच हुँदा त्यो तल आउँछ, माथि जान्छ तल आउँछ त्यो मेटल. अन्त त्यो पेट्रोल ट्याङ्कीमा लागेर घटना हुनु सक्दैन, स्पार्क त हो त्यहाँ. त्यस कारणले गर्दाखेरि लामो समयसम्म गाडीमा बसेर बात नगर्नुहोस्. अर्को यो सँगसँगै अर्को एउटा जानकारी तपाईँलाई गराइलिएर आउँदैछु अवगत गर्ने है. यस्तो जानकारी त थुप्रै थुप्रै छ, तपाईँले आफ्नै गाउँमा तपाईँले आफ्नो ठाउँमा यो कार्यशाला तपाईँले पनि राख्न सक्नुहुन्छ. हामीसँग सम्पर्क राखेर तपाईँले राख्न सक्नुहुन्छ, हामी आउँछौँ तपाईँहरूलाई यसको प्रत्यक्ष रूपमा भिडियोहरू देखाइदिन्छौँ. यसको प्रत्यक्ष रूपमा तपाईँहरूलाई अहिले जति कुरोहरू भनिलिएर आउँदैछु सबै कुरोको तथ्यसँगै तपाईँहरूलाई देखाइदिएको हुन्छौँ कि डर देखाउने उद्देश्यले होइन र अवगत गर्ने उद्देश्यले हामी तपाईँलाई देखाउँछौँ. अर्को छ तपाईँ हामीले लिफ्टमा चढेको बेलामा नगर्नुहोस्. अब हामी पाहाडको मान्छे, हाम्रोमा यहाँनिर प्रायः लिफ्ट हुँदैन, 10 तल्लामा हामी हिँडेरै आउनुपर्छ, उकालो सिँढी चढेरै जानुपर्छ. तर अब जस्तै मानिलिनुहोस् तल मधेस सिलगढीतिर जाँदैछौँ है, या बिग बजारमा गयौँ या कस्मसतिर या कुनै पनि ठाउँमा जाँदाखेरि हामीले सपिङ मलतिर जाँदा हामीलाई रहरले पनि त्यो के गर्नु मनपर्छ, त्यो लिफ्टमा चढ्नु मनपर्छ. लिफ्टमा चढ्छौँ अन्त त्यति बेला मान्नुहोस् तपाईँले फोन गर्नुहुँदैछ, फोन आउँदैछ, नगर्नुहोस्. किनभने मैले अघि नै भनिहालेँ, घटना र दुर्घटनाले निम्त्याएर आउँदैन, म आउँदैछु भनेर भन्दैन, निमन्त्रणा दिएर आउँदैन. कुनै पनि बेला केही हुनसक्छ र मान्नुहोस् त्यो लिफ्ट त्यति बेला अड्क्यो भने या कुनै किसिम केही घटना भयो भने घन्टौँसम्म तपाईँ त्यही गाडीमा त्यही लिफ्टमा अड्केर बसिरहनु पनि सक्नुहुन्छ, त्यो पनि छ. र अब अर्को हाम्रोमा सबभन्दा खराब बानी के छ भनेर भन्दाखेरि चाहिँ यही मोबाइल फोनकै कुरो लिएर आउँदाखेरि दिउँसो त हाम्रो तपाईँ हाम्रो गोजीमा त भयो भयो, आफ्नो पासमा त भयो भयो, बेलुका सुद्धाम सिरानेकै छेउमा होइन, सायद त्यो बानी तपाईँको पनि होला अहिलेसम्म, मेरो थियो भन्छु र हाम्रो दर्शकवर्गहरूलाई पनि भन्छु तपाईँहरूको पनि यो बानी छ. आजदेखिको यस कार्यक्रमदेखिको यो बानीलाई तपाईँले छोडिदिनुहोस्, यो बानीलाई तपाईँले छोडिदिनुहोस् र छोड्नुभयो भने त्यो तपाईँहरूकै निम्ति हुन्छ. के गर्नुहोस् भनेर भन्दाखेरि आफ्नो कम्ती भनेको 2 फिटको टाढोमा राख्नुहोस्. मेरो पनि बानी यस्तै, अब बेलुका पनि फोन आउँछ, बिहान पनि फोन आउँछ, अलार्म लगाएर सुतेको हुन्छ, सजिलो त अब यसरी ओछ्यानमा भेट्नु सजिलो नि त, नजिकसम्म चाहिँ तपाईँको भेट्यो बात गर्नु हामीलाई सजिलो हुन्छ है त्यो हिसाबले. तर त्यसमा के रहेछ भन्दा मैले अघि नै मैले भनिहालेँ कि एभ्री 30 to 40 सेकेन्ड्समा त्यसले एउटा नेटवर्क पक्रिनु लागि सिग्नल बिप गरिरहेको हुन्छ. भनेपछि तपाईँ हामी सुत्दाखेरि कति घन्टा सुतेको हुन्छौँ, नर्मली 8 घन्टा 10 घन्टासम्म सुतेको हुन्छौँ हामी, त त्यो 8 घन्टा 10 घन्टाले तपाईँ हाम्रो शरीरलाई कति असर पारिरहेको छ. र तपाईँ र मतलब मलाई मात्रै पर्टिकुलरली या त तपाईँलाई मात्रै भन्ने होइन नि, तपाईँ हामीसँग एउटा परिवार सुतेको हुन्छौँ हामी एउटा बेडमा होइन, आफ्नो परिवार हुन्छ भनेपछि सबलाई त्यो चपेटामा लागेको लागेन. रेडिएसनलाई भनी लिएर आउँदाखेरि नि त्योभन्दा अगाडि म तपाईँलाई भन्छु साइनाइट, जसरी साइनाइट जिब्रोमा राख्ने बित्तिकै क्षणभरमै त्यो मनुष्यको मृत्यु हुन्छ. भनेपछि यो रेडिएसन चाहिँ के हो भनेर भन्दाखेरि इट इज अ साइलेन्ट किलर, यसले बिस्तारो बिस्तारो खङ्ग्राउँदै जान्छ तपाईँ र मलाई, बिस्तारो बिस्तारो मार्दै जान्छ. र हिजो आज गएर तपाईँ हामी हाम्रो युथ हाम्रो मान्नुहोस् न मान्नुहोस् अब 18-19 वर्षको भाइ बहिनीहरू छ, 20-22 वर्षको छ, या त बिलो 30 इयर्सको केटाकेटीहरूलाई पनि ढाड दुख्ने प्रब्लम छ, नसा चेप्टेको प्रब्लमहरू छ, टाउको दुख्ने प्रब्लम छ होइन, कान दुख्ने प्रब्लम छ, कानबाट पिप झर्ने प्रब्लमहरू छ. म यो भन्दिनँ सबै रेडिएसनले हो भन्दिनँ, अन्य बिमारी पनि हुनसक्छ र एउटा फ्याक्टर चाहिँ रेडिएसन पनि छ, रेडिएसन पनि छ. किन भन्दाखेरि कुनै समयमा हामीलाई त्यति बेला एक समय आउँछ कि गर्मी हुन्छ, भयङ्कर गर्मी हुन्छ भन्दा हामीले पत्ताको कहाँ थियौँ त. अहिले गएर हामीले ग्लोबल वार्मिङको कुरा गर्दैछौँ, अहिले गएर हामीले उयो वृक्षरोपणको कुरोहरू गर्दैछौँ, यो पनि त्यस्तै हो.
अब यो नभनौँ कि मैले फोन चलाउँदिन मलाई रेडिएसन हुँदैन नभन्नुहोस्, हामीलाई एक ठाउँ यहाँनिर भन्नुभयो कि हो सर तपाईँले भन्नुभएको कुरो सत्य कुरो भन्नुभयो, किन भन्दा उहाँको उयसमा बारीमा चाहिँ मतलब निकै ठुलो जमिन थियो रहेछ, त्यहाँ जमिनमा चाहिँ उहाँले चाहिँ यसरी टावरको दिएको थिएछ, अब कुन चाहिँ टेलिकम्पनीलाई दिनुभएको थियो, सधैँ प्रत्येक वर्ष अलैँची मकै मजाले हुन्थ्यो अरे, टावर राखेको दिनको अलैँची मकै हुनु छोड्यो भनेर भन्नुभयो, इफेक्ट पर्यो मनुष्य जगतमा मात्रै होइन प्राणी जगतमा पनि, साथै साथसाथै जति पनि अब प्लान्टहरू छ ग्रिनेरीको कुरो गर्छौँ असर यसमा पनि परिरहेकै छ, र जोगिने कुरोहरूमा अब नचलाउनुहोस् भन्नु सक्दिनँ, बजारमा मार्केटमा अनेकौँ सुविधा अनुसारको फोनहरू निक्लेको छ चलाउनुहोस्, र अब सावधानीपूर्वक चलाउनुहोस्, बेलुकी तपाईँले के गर्नुहोस् 2 फिटको दुरीमा राख्नुहोस् फोन, सो द्याट तपाईँको अलार्म तपाईँले बिहानको लगाउनुहुन्छ या कल गर्नुहुन्छ अल्छी नमानी भनौँ है सोझै भनी लिएर आउँदाखेरि अल्छी नमानी किन, बरु त्यो फोनलाई तपाईँले त्यहाँ जानुहोस् तर छेउमा सिरानी मुनि राखेर नसुत्नुहोस्, मेरो बानी थियो तर मैले जबदेखिको यो कार्यशाला मेरो शिरोभार लागेर मैले गर्न थालेँ त्यस दिनदेखिको नै मैले पूर्ण रूपले छोडिदिएँ मैले। अर्को छ अब हाम्रोमा अलिक खराबी भन्ने कुरो, हिजोआज समय यति व्यस्त भएर गएको छ है, यति भयङ्कर व्यस्त भएर गयो, आमा पनि व्यस्त, घरमा बाउ पनि व्यस्त, नानी केटाकेटी पनि व्यस्त, सबैजना अब एउटा आफ्नो आफ्नो व्यस्तताले छ है, र हिजोआज हेर्नु हो भने हाम्रो आमा बाउले छोराछोरीलाई त्यति पर्याप्त रूपमा टाइम दिनु पाउँदैन, त्यो टाइम त्यो समय दिनु नपाउँदाखेरि के हुन्छ भनेर भन्दा नानीहरूलाई काहीँ न काहीँ समय त उयो गर्नु पऱ्यो, या त उनीहरूले टिभी अगाडि बसेर छोटा भीम हेर्नु पऱ्यो नानी केटाकेटी हो भने, या त्यो कार्टुन आउँछ त्यो सिङस्याङहरू भन्ने हेर्नु पऱ्यो है, या त उनीहरूले मोबाइल फोन लिएर चाहिँ टेम्पल रन क्यान्डी क्रस, 8 वर्षसम्म पुगेको नानीहरूको मस्तिष्क नि यति कलिलो हुन्छ है, यिनीहरूको मस्तिष्क मात्र होइन मानसिक र शारीरिक पनि यिनीहरूको एकदम सेन्सिटिभ भएको हुन्छ 8 वर्षसम्मको नानीहरूले, यो चाइल्ड साइकोलोजीमा पनि लेखिदिएको कुरोहरू नै छ, यो विज्ञानमा पनि छ, यो उनीहरूलाई नि यो मोबाइल यसरी बेसी खेलाउँदा खेलाउँदा गर्दाखेरि नि उनीहरूलाई मानसिकमा पनि उनीहरूलाई मानसिक विकास पनि उनीहरू हुनु पाउँदैन, उनीहरूको मेन्टली डेभलप हुनु पाउँदैन, फिजिकली डेभलप पनि हुनु पाउँदैन, त्यस्तो पनि छ भनेपछि अब तपाईँहरूले सोच्नुहोस् तपाईँको आफ्नो छोराछोरीलाई तपाईँले कति चाहिँ मोबाइल खेलाउनु दिनुहुँदैछ र तपाईँको नानीले कति घन्टासम्म अगाडि टिभी एलइडी टिभीमा अगाडि बसेर हेर्दैछ तपाईँ सोच्नुहोस्, र अलिकति ठुलोमा अब हेरौँ, अब छोटा बिङ सिङस्याङ हेर्दैन, अलिक ठुलो भएको हेर्नु भने एउटा युवा अवस्थामा पुगिसकेको चाहिँ अब अहिले कम्प्युटर त्यो डेस्कटप चलाउँदैन, अहिले सिम्पल अब के हुन्छ अब ल्यापटप है या त अब ट्याब्लेटहरू चलाउँछ, हाम्रो नानी केटाकेटीहरू मैले खुदै पनि देखेको छु है के गर्छन् भनेर भन्दा अब स्कुलको कलेजको प्रोजेक्टहरू बनाउनुपर्छ बेलुकासम्म काम गर्नुपर्छ है, सर्वप्रथम त उनीहरूको पोस्चर ठिक हुँदैन, अब कुन कस्तो कस्तो प्रकारले बसेको हुन्छ, यहाँनिर राख्यो फिलामा राख्यो छातीमा राख्यो त्यो ल्यापटप यसो गरेको हुन्छ, यसो टाढोबाट हेर्दाखेरि काङ्गारु काङ्गारु जस्तो पनि देखेको हुन्छ उनीहरूलाई है, यसो गरेर गर्छ होइन, यसो गर्ने गरेको हुन्छ, यसो गर्दै हो पक्का हो कि भन्नुहोस्, यसरी गर्ने चलाइरहेको हुन्छ, कदाचित नगर्नुहोस्, विशेष गरेर च्यानलको माध्यमद्वारा म एउटा जानकारी गराइ लिएर आउँदैछु, हाम्रो नवा पिँढी भाइ बहिनीहरूले त यो बानी तपाईँले गर्नुहुँदैछ भने आजैदेखिको यो च्यानल हेर्दै गर्नुहुँदैछ भने तत्कालदेखिको यो बानी छोडिदिनुहोस्, राख्नुहोस् बरु टेबलमा राख्नुहोस्, ओछ्यानमै बसेर गर्नु छ र पोलिटी कसेर गर्नु छ भने बरु एउटा केही स्टुल राख्नुहोस् या सिरानीमाथि राखेर गर्नुहोस्, तर तपाईँको ल्यापमाथि राखेर छातीमाथि राखेर नगर्नुहोस्, सानो बुदा भने लिएर आउँदैछु, भविष्यमा गएर जयजन्म हुनु साह्रो पर्छ, किन मैले अघि नै भनिहालेँ रेडिएसनले गर्दाखेरि भित्र डिएनए सिस्टमै चेन्ज गरिदिन्छ हाम्रो बिस्तारो, इट्स अ साइलेन्ट किलर, यो स्लो पोइजनको हिसाबले हामीलाई खङ्ग्राइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ भित्रभित्र हामीलाई खङ्ग्राइदिइरहेको हुन्छ। हजुर, यो विषयमा अलिकति जानकारी हाम्रो दर्शकवृन्दलाई विस्तृत जानकारी तपाईँले दिनुहुँदैछ है, र दर्शकवृन्द तपाईँलाई बताइदिउँ कि उहाँले एउटा ठिक कुरा गर्नुभयो है, ल्यापटपहरू जुन चाहिँ हामी ल्याप
टप ल्यापमै राखेर नै यसलाई ल्यापटप भनेकोलाई सायद है फिलामा राख्ने गर्छौँ. तर यसले गर्दाखेरि चाहिँ यसको जुन चाहिँ हिट हुन्छ है रेडिएसन त्यो हिट रेडिएसनले नै हिट हुँदै जान्छ है. यसले गर्दाखेरि चाहिँ रिप्रोडक्टिभ सिस्टममा पनि इफेक्ट पर्छ भन्ने कुरा साइन्सले बताइ नै सकेको छ र डक्टर साहबले पनि हामीलाई बताउनु भयो. र म तपाईँहरूलाई पनि विन्ती गर्दछु कि यस्तो गल्तीहरू नगरौँ र कतिवटा उहाँले हामीलाई जानकारी दिनु नै हुँदैछ र ओभर टु यु र अब यही छ कि अब यस्तो नचलाउँ होइन चलाउनुहोस् ल्यापटप चलाउनुहोस् है ट्याब्लेट चलाउनुहोस् स्मार्टफोन चलाउनुहोस् तर जोगिएर चलाउनुहोस् यही कुरो नै भन्न चाहन्छु. र यही अवगत गराउँदाखेरि अब तपाईँलाई अब त्यो ल्यापटप त्यही हो छातीमा या ल्यापमा राखेर नगर्नुहोस् बरु टेबलमा राख्नुहोस् या ओछानमै बसेर गर्नु छ भने पनि बरु सिरानीमा राख्नुहोस् या स्टुलमा राख्नुहोस् किन भन्दाखेरि यसको यसले हामीलाई भित्र डल्लै सिस्टम चेन्ज गरिदिन्छ हाम्रो सबैभित्रको सिस्टम नै चेन्ज गरी लिएर आउँछ. र कतिजना हामीले देखेको छौँ नि है नानीहरू जन्मिँदाखेरि एबनर्मल जन्मियो अरे या इत्यादि कति भन्छ नि छ होला अरू कारणहरू पनि हुन्छ मैले भन्दैछु. र फर्मोस्ट एउटा कारण चाहिँ यो विकरण रेडिएसनको एउटा कारण पनि छ. यसले गर्दाखेरि तपाईँले आफ्नो भविष्य कस्तो चाहनुहुन्छ हाम्रो महान कविले भन्नुभएको छ गरिमा लगिमा लगिमा गरिमा गरिने उत्तिकार छ आफ्नै कलाइमा है त्यो चिजलाई चलाउनु नचलाउनु कतिसम्म चलाउनु के गर्नु कसो गर्नु तपाईँ हाम्रो आफ्नो हातमा नै छ. कसैको त्यहाँ उयसहरू छोपछापमा या कसैले केही गरेर हुँदैन. तपाईँले हामीले कस्तो प्रकारले त्यसलाई युज गर्छौँ आफ्नो हातमा नै छ. र यस्तै प्रकारले अब अर्को आउँछ हामीले आफ्नो घरलाई भन्नुहोस् या आफ्नो अफिसलाई भनेर भन्नुहोस् है केही क्षणको निम्ति भए पनि है आफ्नो सेल्फ आफ्नै इन्डिभिजुअल लाइफको निम्ति पनि केही क्षणको निम्ति भए पनि रेडिएसन फ्री लाइफ बनाउने चेष्टा गर्नुहोस्. अब रेडिएसन फ्री लाइफ चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ त्यो सबै सिस्टम हुन्छ क्या अब यो मोबाइलमा तर त्यो सिस्टमहरू सबै हामीले हेर्दैनौँ ज्ञान पनि जानकारी पनि लिएको हुँदैन है. भेरी सिम्पल एउटा सिस्टम बताउँदैछु है तपाईँलाई बिहान हुन्छ कि बेलुका दिउँसो म त भन्छु रात्रिको समयमा गर्नुभयो भने चाहिँ इट विल बी भेरी बेस्ट किन भन्दा राति हामी बेसी समयसम्म हामी सुतेको 8 घन्टासम्म सुतेको हुन्छ दिउँसो कतिवटा फोन कलहरू आउनुसक्छ है. सकेभर तपाईँहरूले बेलुकी राति जब सुत्नुहुन्छ तपाईँहरूको मिल्छ भने है फेरि पनि दोहोऱ्याउँदैछु तपाईँहरूको मिल्छ भने फ्लाइट मोडमा राख्नुहोस् सकेभर या त दिउँसो पनि या त बिहान बेलुका जति हुन्छ एटलिस्ट 1 घन्टा 2 घन्टा तपाईँले फ्लाइट मोडमा राख्नुहोस्. अब फ्लाइट मोडमा राख्दाखेरि यस्तो हुन्छ कि त्यहाँनिर उयो तपाईँ कल पनि आउँदैन जाँदैन पनि केही पनि उयो हुँदैन. अब नेटवर्क तपाईँको त्यसको नि सिग्नल पक्रिनुपर्छ भन्ने पनि छैन. त्यति बेला जति तपाईँले समयको निम्ति राख्नुहुन्छ त्यो मोबाइल मात्रै होइन तपाईँको परिवार तपाईँको घर पनि तपाईँको त्यति वातावरण एउटा सटन एउटा डायमिटरसम्म हेर्नु भने रेडिएसन फ्री भएर जान्छ. सटन रेडिएसन फ्री भएर जान्छ सो द्याट हामीले यहाँनिर यो उसमा सिस्टम दिएकै हुन्छ तर हामीले त्यो युज गर्दैनौँ. अब यही सिस्टम चाहिँ हाम्रो कहाँनिर एप्लाई गर्छ भनेर भन्दाखेरि जब तपाईँ हामी फ्लाइटमा जान्छौँ जब तपाईँ हामी कुनै पनि हवाई उडान गर्नु जाँदाखेरि है जाँदाखेरि त्यति बेला हामीलाई भित्र जस्तो बसेको हुन्छौँ भित्र बसिसकेपछि अब टेकअफ गर्ने टाइम 5 मिनट 10 मिनट अगाडि नै हामीलाई त्यहाँनिर एयर होस्टेसले एनाउन्स गरिदिएको हुन्छ कि कृपया अब तपाईँले आफ्नो सिट बेल्ट बाँध्नुहोस् र जसले तपाईँहरूको आफ्नो फोन ल्यापटप जे छ तपाईँले फ्लाइट मोडमा राख्नुहोस् भनेर एनाउन्स गरिदिएको हुन्छ. त्यो किन गर्नु पऱ्यो त लु भन्नुहोस् त किनभने उहाँलाई थाहा छ नि त रेडिएसन हुन्छ भनेर झन् आकाशमा उड्दै गरेर कति बेला केही हुनसक्छ र घटना र दुर्घटनाले मैले भन्दैछु नि भनी आउँदैन निमन्त्रणा दिएर आएको हुँदैन कुनै पनि समय हुनसक्छ र त्यति बेला उहाँले एनाउन्स गरे. तर हामीलाई बसमा भन्दैन ट्रेनमा भन्दैन है हामीलाई यहाँ गाडीतिर भन्दैन तपाईँले फ्लाइट मोडमा राख्नुहोस् न भनेर भन्दैन हामीलाई. र एउटा ठाउँमा यहाँनिर लेखिदिएकै हुन्छ पेट्रोल पम्पमा लेखिदिएकै हुन्छ र तपाईँ हाम्रो खराब पानी पेट्रोल हाल्दै गर्दा पुगे गर्दै गरेको हुन्छ नगर्नुहोस् त्यस्तो खालके पर्याप्त रूपको हाम्रोमा भिडियोहरू त हामीसँग पर्याप्त रूपमा छ जुन चाहिँ सिसिटिभीले लाइभ उयो लिएको. अब यो सँगसँगै तपाईँलाई बिस्तारो अवगत गराइलिएर आउँदाखेरि है अब जब हाम्रो फोनको ब्याट्री लेभल हेर्नुहोस् फोनको ब्याट्री लेभल 15% हुन्छ 15% हुन्छ त्यति बेला फोन इन्कमिङ पनि तपाईँले रिसिभ नगर्नुहोस्
आउटगोइङ पनि नगर्नुहोस्. फोन एकदम बेसी रेडिएट भइरहेको हुन्छ र किन कम्पनीहरूले त्यो 15% त्यो उयो आउँदाखेरि त्यति बेला हेर्नुहोस् तपाईँ हाम्रो सबको फोनमा उयो हुन्छ 15% भयो कि त त्यहाँनिर एउटा तपाईँको यल्लो एउटा मार्क आउँछ 15% बिलो बिलो हुँदै गएपछि 8% आएपछि रेड मार्क किन आउँछ त्यसको ब्याट्री लेभलमा त्यो खतराको सिग्नल हो नि त त्यो बुझे पो हामीले त्यो कुरा तपाईँ हामीलाई थाहै त छैन बात गरिरहेको छौँ र अर्को कुरो प्लग इन गरेर कहिले बात नगर्नुहोस् प्लग इन गरेर हालेर तपाईँ हामीले जब बात गर्छौँ नि इलेक्ट्रिसिटी फ्लो एकदम बेसी भइरहेको हुन्छ इलेक्ट्रिसिटी फ्लो र रेडिएसन दुइटा करेन्ट उयो भेट उयो हुँदाखेरि एनी टाइम एनिथिङ इट क्यान ह्यापन कहिले पनि केही पनि हुनसक्छ लाइकवाइज तपाईँको ल्यापटपमा पनि त्यही नै छ र मोर रिस्की ल्यापटप भन्दाखेरि उयसमा छ यो स्मार्टफोनमा छ हाम्रो स्मार्टफोनमा छ र यस्तो कतिवटा कुरोहरू छ हामीले हाम्रो कार्यशालाहरूमा विगतको कार्यशालाहरूमा है दार्जिलिङ दर्शिकाले गरिरहेको छ अहिले पनि गरिरहेको छौँ हामीले र तपाईँहरूले पनि चाहनुभयो भने हामी आउँछौँ तपाईँहरूको निम्ति र तपाईँहरूले अब डाक्नु त पऱ्यो नडाकिकन तपाईँहरूले नबोलाइकन त हामी जाने कुरामा आएन किन भन्दाखेरि हामीले यो सबै गुम्बा पनि हामीले गुम्बाधरीमा पनि गरिसकेको छौँ गुम्बाधरीमा पनि नानी केटाकेटी अब त्यो गुम्बामा जो पढ्नेहरू छ है यहाँसम्म मन्दिरमा पनि भइसकेको छ समाजतिर भइसकेको छ स्कुलहरूतिर भइसकेको छ अहिले पनि हामीसँग धेरैवटा सङ्घ संस्थाले उहाँले रिक्विजिसन पठाइराख्नु भएको छ है रिक्विजिसन पठाइरहनु भएको छ र हामीले समय दिनु सकेको छैनौँ उहाँहरूलाई पाले पिलो गर्दै उहाँहरूको समाजको जति पनि सदस्यहरू हुनुहुन्छ घर घरको जो हुनुहुन्छ पठाइरहनु भएको छ हिजो मात्रै हाम्रो जुन डिडिनेसमा जुन कार्यक्रम भयो मलाई वाट्सएपभरि मलाई मेसेज पठाइरहेको छ यो कार्यक्रम चाहिँ अब इट इज द वान अफ द बेस्ट अब प्रोग्राम अब भनेर मलाई प्रायः मेरो साथीभाइहरूले मेरो अब जति पनि इष्टमित्र अब मेरो शुभचिन्तकहरू हुनुहुन्छ सबैले यसको एउटा सराहनापूर्वक उहाँहरूले एउटा अब एउटा बधाई पनि दिनुभएको छ र यस्तो धेरै धेरै छ हामीले यसलाई हामीले रोकथाम गर्नु हामीले नसके तापनि तर तपाईँ हामी आफै नै जोकिनु सक्छौँ है अब म कन्क्लुड गर्दै लिएर आउँछु है अब एक समुष्टमा भएर लिएर आउँछु रेडिएसन के हो भन्दाखेरि रेडिएसन एउटा यस्तो विकरण जुन विकरणले तपाईँ हाम्रो शरीरलाई हान्ति पुर्याइरहेको छ र यो हान्ति तपाईँ हाम्रो यस्तो प्रकारले पुर्याउँछ किन भन्दाखेरि रेडिएसनलाई नै साइलेन्ट किलर भन्छ यसले मान्छेलाई मारिहाल्दैन र बिस्तारो हामीलाई मार्दै जान्छ उदाहरणको निम्ति हिजो आज हाम्रो नवपिँढी भाइ बहिनीहरू भन्नुहोस् बिलो 30 इयर्सकै जति पनि नानी केटाकेटीहरू छ भाइ बहिनीहरू छ उनीहरूको ढाड दुख्नु नसा चेप्टेको हुनु कानबाट पिपहरू बग्नु इत्यादि यो कतिवटा रेडिएसनको कारण पनि छ साथसाथै हामीले फोन नचलाउनुहोस् होइन फोन पनि चलाउँ र जोगेर चलाउँ र रेडिएसन हरेक चिज इलेक्ट्रोनिक ग्याजेटबाट छ र ट्राई टु मेक इट भेरी सेफर एज पर आवर कन्भिनियन्ट हाम्रो एउटा सुविधा अनुसारले पनि हामीले यसलाई सेफ राख्नु सक्छौँ हामीले है जस्तै मैले अघि तपाईँहरूलाई भनिहालेँ फेरि पुनः दोहोऱ्याइ लिएर आउँदैछु कि तपाईँहरूले आफ्नो फोनलाई फ्लाइट मोडमा राख्नुहोस् केही क्षणको निम्ति भए पनि है सिरानीमा उयसहरू टँसाएर नराख्नुहोस् सिरानीमा सुत्ने उयसहरू नगर्नुहोस् गाडीमा चढेको बेलामा तपाईँले उयो नगर्नुहोस् बात नगर्नुहोस् लिफ्टमा पनि होइन पेट्रोल पम्प एरियामा पनि होइन र 10 मिनटभन्दा बेसी बात गर्नु छ भने बरु हेडसेट युज गर्नुहोस् ब्लुटुथ होइन वायर्ड भएको युज गर्नुहोस् साथै अर्को जुन चाहिँ उयो छ तपाईँ हामीले यो भनौँ भने अब यो ल्यापटपहरू भन्नुहोस् है यिनीहरू चाहिँ हामीले आफ्नो छातीमा राखेर या यस्तो ल्यापमा राखेर युज नगर्नुहोस् यसले पनि हामीलाई धेरै हान्ति पुर्याउँछ यसले पनि किन भन्दाखेरि आज यो कार्यक्रम हामीले गरिलिएर आउँदैछौँ दार्जिलिङ दर्शिकाको एउटै उद्देश्य छ हामी आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ यो यसको लेट्स थिङ्क एबाउट आवर हेल्थ अब किन भन्दाखेरि स्वास्थ्य नै धन हो हेल्थ इज वेल्थ र दार्जिलिङ दर्शिकाले काम गरिरहेको छ भने एउटा शिक्षा र अर्को स्वास्थ्यप्रति काम गरिरहेको छ र यो अहिले रेडिएसनको जुन कुरो म तपाईँहरूलाई बताइलिएर आउँदैछु भने यो एउटा स्वास्थ्यसँगको एउटा सम्बन्धित कुरो हो र त्यही भन्छु हाम्रो दर्शकवर्गलाई र जतिजनाले तपाईँले हेरिरहनु भएको छ आफूले मात्रै हेरेर अलिकति तपाईँले बुझ्नुभयो जति बुझ्नुभयो एटलिस्ट यति कुरो भए पनि तपाईँले आफ्नो घर परिवारलाई छोराछोरीलाई तपाईँले बताइदिनुहुन्छ भने उहाँहरू पनि केही मात्रामा जोगिनु सक्छ त्यो रेडिएसनको प्रभावदेखिको जोगिनु सक्छ त्यो एलइडी बल्ब तपाईँहरूले रुममा डल्लेमा नबाल्नुहोस्
अब त्यसलाई अब कभर गरेर राख्नुहोस् पनि भन्नु म सक्दिनँ, बाल्नुहोस्, तर अब कति छ चाहिँदो कुरो त्यति उयो गर्नुहोस्। र अर्को तपाईँलाई जानकारी गराइलिएर आउँछु, इन्भर्टरको छेउमा नसुत्नुहोस्। इन्भर्टरमा हाई रेडिएसन हुन्छ, इन्भर्टरमा अब जस्तै मान्नुहोस् तपाईँको अब रुमको अब हाम्रो ढाँचाहरू त्यति कतिवटा अब सफिसियन्ट हुँदैन है। रुम मान्नुहोस् तपाईँको हाम्रो अब जस्तै सानसानो रुम छ, अब इन्भर्टर त्यहाँ राखेको छ अरे, यहाँ मेरो सुत्ने छ अरे, बेड छ अरे, यहाँ सुत्दैछ भने नि हाई रेडिएसन उयो फ्याँकिरहेको हुन्छ, जति सक्दो घरदेखि बाहिर नै राख्नु, घरदेखिको बाहिरै राख्नुहोस् त्यसलाई, घरदेखिको बाहिरै राख्नुहोस्। किनभने हुन त ठुलो साइजमा पनि हुन्छ, अलिकति बरु बाहिरै राख्नुहोस्। जब तपाईँको हाम्रो ल्यापटपको या त उयसको पिसीको जब हाम्रो युज छैन भने बरु अफै गरेर राखिदिनुहोस्, त्यो स्लिप मोडमा नराख्नुहोस्, अफ गरेर राखिदिनुहोस्। द्याट वुड बी बेटर, त्यो बेटर हुन्छ। इलेक्ट्रोनिक ग्याजेटहरूमा जति जे छ युज नभएको समयमा अफ गरिदिनुहोस्, बन्द गर्दैकै बेटर हुन्छ। त्यसो गर्नुभयो भने हामीले काहीँ न काहीँ आफ्नो जीवनलाई अलिकति भए पनि बढाउन सक्छौँ होला, आयुलाई बढाउन सक्छौँ, हामीले आफ्नो आयुलाई पनि अलिकति बढाउन सक्छौँ। किन भन्दाखेरि यसले हामीलाई बिस्तारो खाँदै जाँदैछ, र हाम्रो नवा पिँढी भाइ बहिनीहरू त यति साह्रो अब यसमा दुःखमन नगर्नुहोस्, तर तपाईँहरू यति साह्रो लिप्त भइसकेको छ यो कुरोमा है। अहिले जति पनि सोसियल मिडियाहरू छ, सोसियल मिडियाको उसमा हेरेर फेसबुक वाट्सएप जति पनि छ, तपाईँ लिप्त भइसकेको छ, नचलाउनुहोस् होइन, चलाउनुहोस्। साथीभाइको एउटा आदान प्रदान, हाई हलो है, लाइक अब भन्ने कुरो, कमेन्ट भन्ने कुरो हुन्छ, र जति चाहिँदो छ त्यति चलाउनुहोस्। र फेरि दोहोऱ्याइ लिएर आउँदैछु, सेनिटाइजर चाहिँ किन्नुहोस्, सेनिटाइजर चाहिँ किनिराख्नुहोस्। र आफ्टर तपाईँको एक घन्टा दुई घन्टा बादमा जति तपाईँले फोन चलाउनुहुन्छ तपाईँले उयो गर्नुहोस्। किन भन्दाखेरि यो मैले भनेको भन्ने कुरो होइन, यो वैज्ञानिकहरूले पनि भनिदिइसक्नु भएको छ, आइआइटी प्रोफेसर्सहरूले पनि यो भनिदिइसक्नु भएको छ। र फोनको रेडिएसनले गर्दाखेरि मोर देन 400% नै ब्रेन ट्युमर हुन्छ भनेर पनि यसको रिस्क फ्याक्टर्सहरू पनि आइआइटी प्रोफेसर्सहरूले अलरेडी उहाँले डिक्लेयर गरिदिइसक्नु भएको छ, जुन चाहिँ हेर्नु हो भने हाम्रो यहाँको दैनिक पत्र पत्रिकामा पनि आइसकेको छ, र कतिजनाले पढ्यौँ या कतिजनाले पढेनौँ त्यो छ। जस्तो डक्टर साहबले हामीलाई यति बहुमूल्य कुरोहरू बुझाउनु भयो है, सुझाउहरू दिनुभयो, ज्ञानको कुराहरू बाँड्नु भयो, र तपाईँहरू समक्ष म के कुरा भन्न चाहन्छु भने, उहाँले जति पनि कुरा भन्नुभयो तपाईँहरूले यो कुरालाई एउटा यसलाई प्र्याक्टिसमा ल्याउनुहोस् है। सुनेर मात्र आज ए यसो रहेछ भन्यो त्यतिकै छोड्यो, त्यसले कुनै फाइदा हुँदैन, र यसलाई अलिकति भए पनि तपाईँहरूले प्र्याक्टिसमा ल्याउनु भयो भने, कम्ती मात्रामा युज गर्नुभयो भने तपाईँहरूको हेल्थ एकदमै राम्रो हुने हुएर जानेछ। र तपाईँलाई अब भन्दा भन्दै रेडिएसनको कुरा गर्दै थियो, रेडिएसन ब्याड हो, यसले नकारात्मक उयो गर्छ भनेर सोसियल मिडियाहरूबाट पनि तपाईँहरूले यसमा रेडिएसनकै प्रभाव पर्छ भन्दैछौँ, तर पनि हामी तपाईँलाई सुझाव पनि के गर्छौँ भने, यो एपिसोड तपाईँहरूले टिभीमा मिस गर्नुभयो भने, सायद कतिले हेर्नुभयो र घरको आदि परिवारले हेर्नु भएन भने, उहाँ परिवारहरूलाई देखाउन चाहनुहुन्छ भने युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र यसमा पनि हामीले तपाईँहरूलाई अब एउटा के भन्नु, अब यो इम्पोर्टेन्ट चिज नै छ सोसियल मिडिया, सो यसलाई कम्ती मात्रामा युज गरौँ, तर युज गर्नै पर्छ भन्ने पनि, अब अहिले हाम्रो जमानै त्यस्तो भइसकेको छ है, टेक्नोलोजी बिना हामी बाँच्न सक्दैनौँ। र डक्टर साहबले यति मिठो मिठो कुरा भन्नुभयो है, त्यसमा उहाँले भन्नुभयो कि फोन बिलो 15% चार्ज हुँदाखेरि युज नगर्नु एकदमै राम्रो कुरा हो। रेडिएसन हाई भएको हुन्छ, तपाईँहरूले याद गर्नुहुन्छ है, फोन जो फोनलाई चाहिँ काम गर्नुको युज त्यसको फङ्सन गर्नुको लागि चाहिँ पावर चाहिन्छ, त्यो पावरै कम्ती छ भने अभियसली त्यसले विक सिग्नल भइरहेको हुन्छ, त्यो सिग्नललाई अझै त्यसले कडाली पक्रिनुको लागि त रेडिएसन ज्यादा चाहियो। हौ त्यही प्रकारले होला सायद डक्टर साहेबले यही कुरा भन्न चाहनु भएको। र यो कुरा एउटा भयो, अर्को कुरा के छ भने, सिरानी मुनि राखेर नसुत्ने, छेउमा राखेर नसुत्ने, अभियसली त्यो कुरा पनि ठिकै नै हो, किनभने रेडिएसन जब फोनमा आउँदैछ भने तपाईँको बडी पार्टमा या छेउछाउमा छ भने अभियसली तपाईँलाई छोएर जान्छ, त्यसले पनि रेडिएसन तपाईँलाई इफेक्ट पार्यो। र डक्टर साहबले यस्तो यस्तो कुराहरू राम्रो राम्रो कुरा भन्नुभयो, यो कुराहरूको लागि हामी आफ्नो लाइफ डेली लाइफमा अलिकति भए पनि हामीले एउटा ज्ञान पायौँ, र त्यसको लागि हामी दार्जिलिङ दर्शिका एजुकेसनल सोसाइटीका म्यानेजिङ डाइरेक्टर दिवासकर छेत्री, डक्टर दिवासकर छेत्रीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र किप वाचिङ टेलिभिजन।